नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ आज हामी हजुरहरूलाई खोकीको सात घरेलु उपचार विधि यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला के हजुर लगातार खोकी लागेर रा हैरान हुनुहुन्छ अब झन्झट मान्नुपर्ने छैन खोकी लागेमा घरेलु उपचारले पनि खोकी निको पार्न सकिन्छ यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है अब जानु खोकी सन्चो गर्ने केही घरेलु उपायहरू यस्ता छन् नम्बर एक गाउँघरमा सजिलै पाइने आँखको चार पाँचवटा पात पोलेर त्यसको खरानी रातभरि पानीमा राखेर बिहान सफा कपडाले छानेर पिएमा खोकी निको हुन्छ नम्बर दुई खोकीबाट राहत पाउन महको प्रयोग उपयुक्त हुने स्वास्थ्यविदहरूले सुझाव दिएका छन् यस्तो समस्यामा दस ग्राम अदुवाको रस एक चम्चा महसँग मिसाएर चाटेमा खोकी निको हुन्छ यस्तै मिश्रीमा अमलाको धुलो मिसाएर चाटे पनि लाभ गर्छ नम्बर तिन एक चम्चा मह र भुटेको अलसीको छ ग्राम चूर्ण खाए पनि खोकीमा लाभ गर्छ साथै अलसीको पात पकाएर काँडा पिएमा पनि खोकी निको हुन्छ नम्बर चार गाईको घिउमा कपुर मिसाएर छातीमा बिस्तारै दलिदिने गरेमा साना बच्चाहरूको खोकीमा लाभ गर्छ नम्बर पाँच सुठोको धुलो तुलसी पत्रको रस र मह बराबर लिए प्याजको रस मिसाएर सेवन गरे भन्दा पुरानो, पुरानो खोकी पनि सन्चो हुन्छ नम्बर छ पाँच ग्राम जलकुम्बीको चूर्ण र पाँच ग्राम मिश्री खाएर त्यसपछि दुई गुटको गुलाब जल पिउनाले खोकीमा फाइदा गर्छ नम्बर सात चिराइतोको काँडा पिउनाले वा सतावरी मिश्री र छोडा पानीमा पकाएर पिउनाले पुरानो भन्दा पुरानो खोकी पनि निको हुन्छ साथीहरू यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस् यदि हजुरलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस्